नमस्कार, कार्यक्रम मेरो एउटा साथीसमा यहाँहरूलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन। कार्यक्रममा आज मसँग त्यस्ता अतिथिहरू हुनुहुन्छ, दुई फरक क्षेत्रका प्रतिष्ठित व्यक्तित्व, वरिष्ठ कलाकार निर्देशक सन्तोष पन्त अनि वरिष्ठ न्युरोसर्जन डाक्टर बसन्त पन्त। उहाँहरूसँगका कुराकानी आजको कार्यक्रम मेरो एउटा साथीसमा। आजको कार्यक्रम पक्कै पनि रोचक बन्नेछ, यो कुरामा मलाई विश्वास छ। अब म उहाँहरूलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ यहाँहरूलाई। हस्, धन्यवाद। पन्त दाजुभाइ आज मैले पाएको छु मेरो एउटा साथीसँग। सबैभन्दा पहिला त हजुरहरूको नाता नै सार्वजनिक गर्नु पर्यो, खुलाउनु पर्यो, हाम्रो दर्शकवृन्दलाई पहिला यो चाहिँ बुझाउनु पर्यो। सन्तोषको बुवा चाहिँ हामी बुवाहरू काका हौँ, अनि त्यसपछि आएर कजन हौँ हामीहरू, र एउटै ठाउँमा एउटै घरमा हुर्क्या हौँ हामी सानोमा। बसन्तको बुवा मेरो कान्छु बुवा, मेरो बुवा चाहिँ साइलो। हाम्रो खास पाँचजना दाजुभाइ बुवाहरूको होइन, त्यसमा चाहिँ चारजना चाहिँ एउटा आमापट्टिको, एकजना चाहिँ अर्को आमापट्टिको हुनुहुन्छ। तर हामी चाहिँ त्यसै भएर हाम्रो माइलो बुवा, साइलो बुवा चाहिँ मेरो काइन बुवा कान्छु भन्ने, अनि कान्छु बुवा भन्ने चाहिँ गोपाल राज पन्त, जो चाहिँ नेपालको वरिष्ठ एकदम पुरानो हास्य कलाकार, उहाँले नै धेरैलाई चाहिँ यो फिल्डमा ल्याएको छ। त्यसमध्ये म पनि एकजना पर्छु त्यसमा। उहाँ चाहिँ पुलिसमा हुनुहुन्थ्यो, चाहिँ एकदमै त्यो बेलाको चाहिँ एकदमै प्रख्यात चाहिँ हास्य कलाकार हुनुहुन्थ्यो। अब यो त नाताका कुरा आइहाले, सम्बन्धका कुरा आए छुट्यो, अब एजमा सुरु गर्न मन लाग्यो। यहाँहरूको उमेर कति फरक छ? को दाजु को भाइ? म भन्नु कि त भन्ने, तिम्रै भर। म बसन्तको दाई, म र उसमा चाहिँ 3-4 महिना फरक छ। म चैतको हो, ऊ चाहिँ जेठको, जेठको असार असारको हो नि, 4 महिना फरक, 4 महिनाको फरक। सम्बोधन गर्दाखेरि त ततरममा नै हो हजुरहरूको, त भन्दैन तिमी भन्छ, हामी म त भन्छु, उसले मलाई त भन्छ, म चाहिँ तिमी भन्छु, त्यतिसम्म चाहिँ राखेको छौ। मैले सन्तोष दाईलाई सोधेको थिएँ, दाई हजुरको साथी को गरौँ कार्यक्रममा, को साथी हजुरको भन्दा दाईले केही नाम भन्नुभयो, अनि त्यो सँगसँगै हजुरको नाम लिइहाल्नुभयो क्या, अनि भाइ हो नाताले चाहिँ, तर मेरो साथी हो है। सबैभन्दा बढी मेरो बाल्यकाल अथवा भनौँ मैले जे काम गरेका छु त्यसमा सहकार्य गर्ने भनेको चाहिँ डाक्टर बसन्त पन्त भनेपछि, ओहो लु त्यसो भए डाक्टर साहब र हजुरको जोडी नै मेरो कार्यक्रमको लागि सबैभन्दा बेस्ट हुन्छ भनेर मैले भनेर, अनि हजुरहरू दुईजनालाई आज मैले यो कार्यक्रममा पाएको छु। हजुरहरूलाई धेरै धेरै धन्यवाद र आभार अभिव्यक्त गर्न चाहन्छु। थ्याङ्क यू समयको लागि। पेसागत हिसाबमा हेर्दा कलाकारिताको एउटा विशिष्ट व्यक्तित्व सन्तोष यहाँ हुनुहुन्छ, अब यता चिकित्सा क्षेत्रको एउटा विशिष्ट व्यक्तित्व डाक्टर बसन्त हजुर यहाँ हुनुहुन्छ। अब 20,000 जीवनदाता हो, 20,000 जीवनदाता यता कलाकारिताबाट जति उसले टाउको फोरेको छ त्यति मैले नरिवल पनि फोरेको छैन उसलाई। अब हजुरहरूको बाल्यकालका कुराहरूबाट सुरु गरौँ। अब ड्रामाको कुरा गर्दाखेरि मेरो बुवा चाहिँ अघि सन्तोषले भने जस्तै गोपालराज पन्त, उहाँ चाहिँ अनि हरेक वर्ष चाहिँ राजालाई चाहिँ हामी त्यहाँ एउटा सो हुन्थ्यो पुलिसमा, अनि त्यसमा चाहिँ एउटा ड्रामा थियो, त्यो ड्रामाको सिनमा चाहिँ मेरो आमा चाहिँ मरेको र म चाहिँ रुँदै आउनुपर्ने र सन्तोष पनि त्यहाँ हुने हामी दाजुभाइ भन्ने खालको एउटा सिन थियो। त्यो सिनमा राजा महेन्द्र सबै मान्छेहरू हेरिरहेको बेला म आउनुपर्ने भन्दा चाहिँ म चाहिँ हाँस्दै आएछु कि, रुँदै आउनुपर्नेमा म हाँस्दै आएछु। त्यहाँ त सिनै उल्टो पाल्टो भयो, अब मेरो बुवा त टाउको समाएर त्यहाँ बसिहाल्नु भयो थुचुक्कै, अब सिद्धि मेरो जाहिर पनि गयो भनेर। अनि सन्तोषले चाहिँ त्यही बेलामै, हाम्रो त्यो बेलामा 7 वर्ष जतिको उमेर थियो होला, त्यो बेलामै ल यसलाई त कत्रो सक परेछ, आमा मरेको कत्रो सक परेछ, यो त रुँदै आउनुपर्ने, हाँस्दै आएछ, यो त बौलै भएछ भनेर उसले त्यही नै डायलग आफैले क्रिएट गरेर हो है हो है भनेर त्यहाँ चाहिँ त्यो सिन चाहिँ एउटा चाहिँ एब्सर्ड इन्भाइरोमेन्टबाट चाहिँ उसले बचाएपछि मेरो बाउल चाहिँ यो काम छैन, बसन्त काम छैन, र सन्तोषलाई चाहिँ म टिप्छु भनेर त्यहाँबाट चाहिँ हामीहरू छुटिएको हौँ कि कलाकार क्षेत्रबाट भनौँ न। नभए चाहिँ अब म पनि यदि बुवाले चाहिँ मलाई पनि पत्याइदिनु भयो भने सन्तोष जस्तै प्रख्यात कलाकार हुन्थ्यो होला। हजुर, त्यो बेलामा किनभने मलाई थाहा छ त्यस्तो अब रुनै आउनु पर्ने थियो, अब डोडाएर जाने स्टेजमा होइन, उसले अब त्यो भएन स्टेजमा जानेपछि दङ्ग पर्दै कि हातसँग यसरी आइदिएँ कि, म यसो गर्छु चिपट छु गर्छु, ऊ वास्तै
त्यो त्यो सिचुएसन मैले बनाएको थिएँ. अहिले आएर यत्रो यो टाउको चिर्ने यत्रो यत्रो मान्छेको जीवन बचाउने जस्तो यसले काम त कुखुरा पनि चिरिया देखा दिने. हामी ट्रेकिङै जाँदाखेरि सबै कुखुरा खुइल्याउने सिउराउने त काम त म गर्दैन धेरै जस्तो उसले गर्दैन. अब अहिले चाहिँ सबभन्दा बढी चाहिँ मान्छेको जीवन बचाउनेमा चाहिँ वसन्तको मोड चाहिँ त्यो मेडिकल लाइनमा त पछि आएर चेन्ज भएको छ मलाई जतिसम्म लाग्छ. किनभने उसले हेल्थ असिस्टेन्ट हुने बेरसम्म नि वसन्तमा यही यसरी नै हुन्छु भन्ने चाहिँ थियो जस्तो लाग्दैन मलाई. तर अचानक उसको जीवनमा चाहिँ एउटा मोड आउँछ. त्यहाँ उसले चाहिँ जब यो देशको विभिन्न ठाउँमा गएर चाहिँ तिब्रीकोट कालीकोट त्यस्तोमा गएर उसले चाहिँ हेल्थ असिस्टेन्टबाट आफ्नो क्यारियर सुरु गरेको जहाँ चाहिँ एकदम दुःख पाए दुःखद पाएर तिब्रीकोट जस्तो ठाउँ त्यो बेलामा कालीकोटलाई तिब्रीकोट भन्थ्यो त्यहाँ गएर त्यसको पनि उसले अस्ति अस्ति कति इन्टरभ्यू सुना त्यस्तो त्यस्तो ठाउँमा रिमोटमा गएर उसले काम गर्यो. अनि त्यसपछि उसले यसको महत्त्व बुझ्यो र फेरि विशेष न्युरो सर्जन हुनुको पनि त्यो एउटा गजबको कुरा छ. त्यसपछि हाम्रो माइल्ड बुवाको पहिलो केस थियो न्युरो प्रब्लममा त्यसले गर्दाखेरि नि वसन्तलाई बढी चाहिँ त्यसले नै इफेक्ट गरेको बढी इन्सपायर गरेको त्यही जस्तो लाग्छ. होइन यस्तो थियो अब मेरो बुवालाई चाहिँ आफूलाई पनि डक्टर बन्ने इच्छा थियो कि के हो जहिले नि मलाई डक्टर बन भनेर चाहिँ प्रेसर दिने. अब मलाई चाहिँ खासै त्यो डक्टर बन्ने भने के हो मैले बुझाएको थिइनँ. त्यसपछि आएर मैले हेल्थ असिस्टेन्ट पढ्दाखेरि म आधा पढाइ छोडेर भागेँ र हाम्रो पुरानो गाउँ चाहिँ गोर्खा हो धेरै अगाडिको. अनि भागेर म गोर्खा पुगेँ अनि बुवा त पुलिसमा अनि पुलिस लगाएर चाहिँ मलाई चाहिँ कहाँ छ भन्ने पत्ता लगाएर मलाई फेरि समाएर ल्याएर फेरि हेल्थ असिस्टेन्ट सेकेन्ड टाइम पढाउनु भयो. त्यही भएर मैले हेल्थ असिस्टेन्ट दुईचोटि पढाएको छु. अनि सेकेन्ड टाइम चाहिँ मैले जेन तेन पास गरेँ मलाई त्यसको मिनिङ यो मेरो बाउले भनिरहेको कुरा के हो भन्ने मिनिङै थाहा भएन क्या. अनि जब अघि सन्तोषले भने जस्तै जब कालीकोटमा गएर मैले देखेँ अब त्यहाँ उपचार गरेर म अब दसैँमा चाहिँ घर जाँदैछु है भन्दाखेरि ती गाउँले रुन्थे के अब दुई हप्ता डाक्टर नआउने भयो भनेपछि ओहो म यति इम्पोर्टेन्ट मान्छे रहेछु म जाँदा रुने यिनीहरू भने त्यो आफ्नो इम्पोर्टेन्सको बोध चाहिँ मलाई यति स्ट्रङली भयो त्यसपछि कि हो यो त एकदमै ठिक विषय रहेछ मान्छेको जिन्दगीलाई चेन्ज गर्न सकिने रहेछ मान्छेसँग क्लोज हुन सकिने रहेछ भने त्यसपछि चाहिँ अनि मेरो चाहिँ एक काइन्ड अफ मेटामोर्फोसिस भनौँ म चेन्ज नै भएको क्या त्यही इभेन्टबाटै हो. त्यसले गर्दाखेरि म बाउसँग यति रिसाएको थिएँ कि मलाई हेल्थ असिस्टेन्ट पढायो भनेर निवेदन दिँदाखेरि पनि मैले चाहिँ मलाई सबैजनाले छोडेको सबैभन्दा दुर्गम ठाउँमा दिनुहोस् निवेदन मैले निवेदनै त्यसरी लेखेको थिएँ. अनि त्यो पढ्ने मान्छेले के बोला मान्छे होला सबैले त अलिक सुगम राम्रो ठाउँ भनेर माग्छन् तपाईँ त कसैले सबैले छोडेको ठाउँमा जान चाहनुहुँदो रहेछ भनेको थिएँ कि. तर त्यो चाहिँ मेरो लागि चाहिँ अब ब्लेसिङ इन डिसगाइज भने जस्तो मलाई चाहिँ एउटा चाहिँ राम्रो एउटा चाहिँ वरदान सिद्ध भयो वरदान नै छ. डाक्टर साहब तपाईँ आफूमा चाहिँ कस्तो मान्छे हो हजुरका कुरा सुन्दा हामीले गर्ने मूल्याङ्कन त आफ्नो ठाउँमा छँदै नै छ हजुरका कामहरू हेर्दा है हजुर आफै चाहिँ आफूलाई कस्तो मान्छे भन्नुहुन्छ. म सिम्पल मान्छे हुँ मलाई सिम्पल लाइफ मनपर्छ धेरै मैले एचिभ गर्न पर्ने चिजहरू अझै पनि एचिभ गर्न सकेको छैन जस्तो लागिरहेको हुन्छ अहिले पनि मेरो विचारमा मैले 30-35% मात्र आफ्नो सोचेँ भन्दा हुन त मान्छेले सोचेको सबै चिज पुरा हुने हो नि त घरभरि श्रीमती श्रीमती हुन्थ्यो होला कोही के सोध्छन् कि के सोध्छन् सबै सोचेको कुरा त पुग्दैन. अब तर पनि अब सिम्पल मान्छे हो म हस्पिटल जाँदा पनि धेरै जसो साइकलमै गइरहेको हुन्छु मलाई साइक्लिङ गर्न मनपर्छ. आई लाइक सिम्पल लाइफ. अब डक्टर साहबको जुन चिकित्सा क्षेत्रमा जुन ख्याति छ जुन नाम छ जुन काम गर्नुभएको छ यो त आफैमा विशिष्ट काम भयो अतुलनीय अपूरणीय काम गरिरहनु भएको छ के यो एउटा भयो. अब यता सन्तोष दाईलाई हेर्दाखेरि जुन रूपमा सन्तोष दाई कलाकारितामा अगाडि हुनुहुन्छ जुन ख्याति उहाँले कमाउनु भएको छ त्यो देख्दाखेरि होइन म बरु कलाकार भएको भए हुन्थ्यो कि भन्ने लाग्छ कि लाग्दैन. एकदम लाग्छ. सन्तोषलाई अब देख्दाखेरि त्यो धेरै जसो हामीसँगै जाँदा ट्रेकिङहरू जाँदा अथवा चाहिँ हामीहरू सौरातिर जाँदाखेरि जस्तै एउटा म घटना सुनाउँछु. उसको गाडी मेरो गाडी हामी दुईवटा गाडी फ्यामिली थियो त्यहाँ अड्याएको थियो. सन्तोष अगाडिपट्टि थियो भरेर मान्छेहरू हुल आएपछि सन्तोष चाहिँ स्वाट गयो अनि ए पाउनुहोस् भनेर मलाई भन्दै थियो उनीहरूले पखाइदिनुहोस् रोकिदिनुहोस् भनेर. अनि पछि आएर चाहिँ मलाई
यसरी गाली गरे क्या तिनीहरूले तपाईँहरूलाई भने आएन हामीले चाहिँ सन्तोष पन्तलाई रोक्नुहोस् भनेर अब उसको त्यो हुलमाल त्यो इम्पोर्टेन्स जुन देखिन्थ्यो नि अनि म चाहिँ अब साइडमा टुक्रुको लाएर बसिया हुन्थ्यो अब नाम भनेपछि त कतिले चिन्थे पनि होला तर अब त्यो फेसले त चिन्दैन थिए त्यसले गर्दाखेरि चाहिँ हो ग्ल्यामरस त हो ग्ल्यामरस हुँदो रहेछ भन्ने लाग्थ्यो मलाई कस्तो मान्छे हो सन्तोष दाइ सन्तोष एकदमै सिधा मान्छे सन्तोषको एउटा अब हुन त अब यस्तो छ सबै मान्छेहरूमा पोजिटिभ नेगेटिभ चिज सबैमा हुन्छ नेगेटिभ नभएको मान्छे छैन उसमा पनि होला तर मैले हेर्दाखेरि चाहिँ सन्तोषको एउटा एकदमै स्ट्रेट फरवर्ड आउटस्पोकन मनमा नराम्रो नराख्ने कसैलाई पनि उसले बिगार्ने उसले कहिले सोच्छ जस्तै मलाई लाग्दैन ऊ एकदमै पोजिटिभ मान्छे हो तर अब प्याच्च भन्छ प्याच्च तिमी अलिकति कन्ट्रोल गर न गाली गर्दाखेरि मान्छेलाई गाली नगर भनेर भन्छ उसले प्याचै भन्छ त्यो अलिअलि हाम्रो मेरो बुवामा नि थियो वास्तवमा मैले चाहिँ त्यसलाई अलिकति त्यो त्योबाट मैले आफूलाई एभोइड गरेँ भनौँ होइन भने उसले द्वेष राख्ने खालको मान्छे तँलाई थाहा हुँदैन तैँले पनि त्यसै गर्थ्यो कि तँलाई थाहा मात्रै हो मलाई थाहा छ नि तर अब यस्तो हो कति मान्छेहरूलाई स्ट्रेट फरवर्ड तपाईँको यो हो है गल्ती भनेर भनिदिएको राम्रो हुन्छ त्यो चिजलाई मान्छेहरूले इमिडिएटली नराम्रो रूपमा लिए पनि लङ टर्ममा चाहिँ हो यसले ठिकै चिज भनेको रहेछ त्यो अब मिलाइजुलाइ कुरा गर्ने चाहिँ सन्तोषले धेरै गर्दैन जस्तो मलाई लाग्छ कति हदसम्म अब उसले अब्जर्भ गराएर रहेछ मैले पनि त्यसो गरिरहेको हुन्छु होला म पनि अलिकति स्ट्रेट भन्छु भन्छ मान्छेहरूले त्यही नै हो सन्तोष दाइ हजुर आफूले आफूलाई चाहिँ कस्तो मान्छे भन्नुहुन्छ वसन्त र मेरो त भन्नु हामी त चार महिना फरक हौँ हामी त हुर्केदेखि जुन एकले अर्कालाई बुझ्ने बेलादेखि नै भन्नु न भन्दै भन्दै उस्तै उस्तै लङ्गौटी लाएर चाहिँ हुर्के आउँ थाङ्नामै हुर्के आउँ होइन अहिलेको डाइपर लाएर हुर्के आएनौँ हामी होइन त्यसले गर्दा हामी चाहिँ एकदमै उहिले उहिले त अझ हाम्रो किचन पनि एउटै हुन्थ्यो होइन हामी माथि बुइगलमै सबै यतापट्टि हुन्थ्यो यता त्यसैमै खान्थ्यौँ होइन अब खाजा खाने त्यसै त्यही हुर्किन्थ्यौँ नि होइन चम्सुर पाल्नुमा भात दिन जहिले पनि हाम्रो चाहिँ के भने लास्टमा अर्कोले देखाउनु पर्दा भातलाई छोपेर राख्ने हुन्थ्यो कि अनि लास्टमा चाहिँ यी मका चम्सुर पालेको गरेर खान्थ्यो कि त्यसले त्यसले गर्दाखेरि हाम्रो म आफ्नो विषयमा जुन वसन्तले भन्यो त्यही हो उसले मलाई बचपनदेखि देखिरहेको छ अहिलेसम्म अब हामी मैले उमेर त नबन भन्यो यसले त्यसो भएर भनिदिनु अब यो अलिकति सुट सुट टाइलाएर यसो चटक्क छ जसले पनि जवानै देखिन्छ अब म चाहिँ दुर्भाग्य मेरो चाहिँ के हो भने चाहिँ मैले टेलिभिजनमा आउँदाखेरि नै त्यो बेला म 25 वर्षको हुँदाखेरि 65 बुढाको वर्षको उमेर 65 भन्ने क्यारेक्टर लिएर आएको मान्छे 25 वर्षको उमेर अँ 25 वर्षमा पुरै केटो अनि त्यो बेलादेखि नै मेरो इमेज त म 40 पनि वर्ष भएको थिएन त्यसो घुम्न जाँदाखेरि दामनतिर गर्दाखेरि अङ्कल भन्दै आयो एउटा बुढो बुढो तिम्रो म अङ्कल हो राम्रो तपाईँ कहाँ त्यो नक्कल पारेर त यस्तो देखाउँछ न तपाईँ त बुढो त हो नि भन्छ कि बुढो इमेजलाई लियो रियल मान्छे लिएर सुरु सुरुमा मलाई सुरु सुरुमा चाहिँ सन्तोष तपाईँको दाइ हो भनेर भन्थे त्यसपछि आएर सन्तोष तपाईँको काका हो भन्थे अस्ति त एउटा सन्तोष हजुरबुवा हो कि तपाईँ अब उसलाई चाहिँ त्यो रोलले छिटो रोल खेल्नु पऱ्यो हजुरलाई चाहिँ डक्टर सन्तोष भनेर प्लिज के हो यो मलाई चाहिँ रिफर गर्दा पहिला पहिला चाहिँ अब जुन बेला मेरो नाम त्यति मान्छेले सुनेको थिएन त्यो बेलामा सबभन्दा पहिला त डक्टर मथुरा मेरो गुरु मथुरा श्रेष्ठ उहाँले चाहिँ जहिले पनि लेख्दाखेरि चाहिँ रिफर टु पेसेन्टलाई रिफर टु डक्टर सन्तोष पन्त भनेर लेख्नुहुन्थ्यो अब मथुरा सर त भुलक्कड मान्छे उहाँ धेरै भुल्ने फेरि उहाँलाई मेरो नाम थाहा छैन मेरो श्रीमतीको नाम चाहिँ कण्ठ छ एकचोटि भेटेको मान्छे अनि पछि दुई चारवटा त्यस्तो चाहिँ अरू पनि रिफर चाहिँ म कहाँ आएको छ क्या त्यही भएर चाहिँ मान्छेहरू झुकिन्थे र पहिला चाहिँ अब हामी सानो हुँदा सन्तोष बसन्त भनेरै ढाक्थे एकदम सधैँ सँगै हिँड्ने भएर सन्तोष बसन्तै भन्थे हामीहरूलाई मेरो विचारमा म चाहिँ सानोमा 10 वर्षमा म जापान पढ्न गएँ त्यो 10 वर्षमा जापान जानुसम्म त्यो पिरियड चाहिँ अलमोस्ट कि ऊ म कहाँ सुत्या हुन्थ्यो कि म उसका सुत्या हुन्थ्यो भनेर त्यस्तो खालको चाहिँ हाम्रो लाइफ थियो भनौँ न आजसम्म मलाई चाहिँ यो जिन्दगीमा चाहिँ मेरो श्रीमतीसँग फसाउने मान्छे पनि यही हो किनभने मेरो श्रीमतीलाई म कभरेजमा पढ्दाखेरि उसलाई म चाहिँ मन पराउँथेँ तर उसले चाहिँ मलाई बाल दिँदैन थियो अस्ति नगर्ने
यस्तो बटारिया बनाउने रहेछ भन्ने लाग्थ्यो आफूलाई है अनि कसरी यसलाई फकाउने त भन्ने उपाय सोध्दै जाँदाखेरि बसन्तलाई गएर मैले सोधेको थिएँ अनि सोद्धाखेरि चाहिँ अनि ल भने यिनीहरू चाहिँ अब त्यो बेलामा चाहिँ यो त पहिला यहाँ आएपछि बोर्डिङ चाहिँ म पोखरामा गएर बसेको थिएँ पोखराको चाहिँ केटीहरूलाई चाहिँ फेरि लेटर लेख्थ्यो त्यसलाई थाहा थिएन अनि यसले चाहिँ मुलाई इच्छा गजबले एउटा लभ लेटर लेखिदियो मलाई त लेख्नु पनि नआउने थियो उसले नै लेखिदियो हो अनि मेरो अर्को साथीले गरेर त्यो लभ लेटर लिएर गएर मेरो वाइफलाई दिएको हो कि त्यो बेलादेखि अहिलेसम्म फैसा पनि त्यो हजुरले लभ लेटरमा के लेख्नु भएको थियो त्यस्तो कुरा कति पेज लेख्नु भएको थियो नेपालीमा कि अङ्ग्रेजीमा केमा लेख्नु भएको थियो अङ्ग्रेजीमा हो मलाई नेपालीमा त त्यति लेख्न आउँदैन थियो अङ्ग्रेजीमा लेखेँ झन्डै चार पानाको थियो होला चार पानामा त अब त्यही हो अब युजुअल एउटा चाहिँ लैलाले मजदुरलाई लेख्ने यो सन्तोष दाईलाई सोधेर उहाँको भावना बुझेर लेख्नुभयो या होइन होइन मैले सोधेकै छैन मैले के भनेको सबै उसै भावना लेखेँ त्यो लेटरले नै उहाँलाई मुभ गरायो भएर पछिसम्म पनि उहाँ खुब पढ्नु हुँदो रहेछ त्यो चिठी अनि के पढिरहेको भाउजू यो त मैले लेखेको चिठी हो भनेर भनेको छु यो त सन्तोष दाईका लागि लेखिदिनु भयो भाउजूसँग दाईको माया प्रेम गाँसियो विवाह नै भयो यो त एउटा सुखद पाठ भयो हजुर आफैले चाहिँ कतिलाई लभ लेटर लेख्नुभयो आफ्नो लागि भनेर कति लभ लेटरमा फसे अथवा मायामा परे या परेनन् के भयो हजुरको अनुभव सबै हाम्रो कलाकारको जस्तो जिन्दगी हुँदैन अलिक गाह्रो होला यो आन्सर हाम्रो त पचिसक्यो हुन्छ हप्ते पछि नयाँ नयाँ श्रीमती लिएर हिँडे हुन्छ त्यसो गर्दाखेरि त के प्रभाव हुँदैन मैले मेरो अब अहिले जो मेरो श्रीमती हो अब विजय पन्त उसलाई त मैले लभ लेटर लेख्नु परेन मैले डाइरेक्टली नै प्रपोज गरे हौ त्यही भएर चाहिँ अब त्यहाँ चाहिँ खर्च गर्नु परेन अन्त चाहिँ खर्च भयो भनौँ न धेरै नै लेख्यो धेरै नै लेख्यो धेरै लेखेको कति प्रतिशतले चाहिँ काम गर्यो केही कामै गरेन कामै गरेन काम गरे भए त अब अहिलेको श्रीमतीसँग बिहाई हुन्न थियो त्यो त्यो बेला सम्झिँदा कस्तो लाग्छ हजुर अहिले होइन अब त्यो त्यो टिन एज भनौँ न त्यो टिन एज सबैमा हुने टिन एज ममा नै थियो त्यसले गर्दाखेरि चाहिँ म त बोर्डिङमा पढेँ त्यसले गर्दाखेरि हामीहरूको चाहिँ एउटा रोचक एउटा ऊ चाहिँ के भने हामीहरूको बोर्डिङ चाहिँ बोइज बोर्डिङ स्कुल थियो केटा मात्रै थियो कि गण्डकी बोर्डिङ स्कुल जिबिएस भन्छ अनि त्यसले गर्दाखेरि चाहिँ कुनै केटीहरू त्यहाँ आएभित्र भने चाहिँ त्यो अचम्म लाग्ने अर्कै प्लानेटबाट आएको मान्छे जस्तो लाग्थ्यो त्यो नगर्नुपर्ने रहेछ अहिले मलाई म बुझ्छु क्या त्यसले गर्दा केटीसँग कसरी बिहेभ गर्ने भन्ने नै मलाई थाहा थिएन अनि पहिलोचोटि मेरो साथी केटी साथी भएको भनेको चाहिँ हाम्रो भूपी शेरचन जुन पोएट हुनुहुन्छ कवि उहाँको छोरी मिलन मिलन चाहिँ हाम्रो चाहिँ कमन फ्रेन्ड हाम्रो साथीहरूको कमन फ्रेन्ड भएर अनि मिलनको घरमा अब केटीको घरमा जाने भन्दा त अचम्मै हुने कि त्यो बेलामा हामी चाहिँ पुरा एकदम स्प्रे लगाएर चार पाँचजना जान्थ्यो तर अनि उसले मिलनले पहिलोचोटि केटीसँग कसरी बिहेभ गर्नुपर्छ भन्नु मलाई सिकाएको हो त्यसले गर्दा ऊ मेरो एकदम मिल्ने साथी पनि भयो पछिसम्म पनि त्यही भएर अब केटीसँगको चाहिँ बिहेभियर प्रब्लम थियो मेरो टिन एजमा त्यही भएर वान वे मात्र चिठी गइरहेको थियो फर्केर चाहिँ आउँदैन थियो अब सन्तोष दाईको अर्को एउटा कुरो बाल्यकालकै कुरो त नभनौँ युवा अवस्थाको कुरो हजुर तीन तला माथिबाट हाम फालेर हो भाउजूकालाई बाल्य अवस्था युवा अवस्थामा त्यही त्यही कलेजमै कलेजमा सरस्वती कलेजमा के अरे तिन तला माथि त टेबल टेनिस खेलिरहेको थियो हाम्रो त यस्तो माथि एउटा त डाँडामा एक दुई तिन भन्दा यस्तो हुन्थ्यो नि त माथि एउटाले पिङमा बल खेल्दाखेरि त्यो खस्यो के त्यो त्यो पिङमा बल तल खस्यो त्यो टेबल टेनिसको अनि एउटा साथी खुर्र दौडेर लिनु गयो अनि माथि फेरि त्यस्तो मलाई बल लिनु नि यहाँबाट दौडेर तलसम्म गएर हामी भए यहाँबाट हाम्फाले लिइदिन्थे सक्छौ त तिमीले भनेर भन्यो के मेरो वाइफले त्यो बेलामा तिमीले भनौ न हेर अनि सक्छु सक्दिन ल हाम्फालाई त भने ल भने मैले हाम्फाले ल्याइदिएँ कि त्यसपछि तिन तलाबाट हाम्फाल्नु केही भएन केही पनि भएन अनि भाउजूले के भन्नुभयो त्यसपछि अलिकति इम्प्रेसन बढ्यो होला नि अनि त्यसपछि चाहिँ लेटर दिएको हो त्यसपछि हो लेटर दिएको लेटर पछि त एकदम एकैचोटि फाइनल डिप लभ भइहाल्यो फाइनल भइहाल्यो जतिखेर हजुरहरू ट्रेकिङ एकदमै धेरै जानुहुन्थ्यो दुवैजना हजुर है हजुर चाहिँ भरिया भन्ने कुरो मैले सुने मोटे तेल बोक्ने यो कुरो पनि होइन यिनीहरू बाटो थिएँ लास्ट यताउति गरेर त्यो मर्तेल बोक्ने चाहिँ मलाई बाँड्थेँ कि अनि एक दिन चाहिँ के भयो भने सबभन्दा मलाई थाहा थियो सुन्दरी जलबाट हामी हेलम्बु जाने थियो ट्रेक थियो त्यो बेलामा चाहिँ सबभन्दा पहिले त हालि त बोक पौरेट पनि मेरै भागमा पऱ्यो मर्तेल पनि मेरै भागमा पऱ्यो कि
बाटोमा उठेर जाँदा त त्यो मर्दल छचल गरेर याद छ त्यो मर्दल छचल पौडेटीमा परेछ अनि माथि गएर पौडे खाने त ओहो पौडे खा मर्दलको डकार त्यो कहिले नबिर्सिन्छ क्या त्यो घटना त्यसमै हाम्रो यस्तो थियो अब हामीले त कतिसम्म चाकडी गर्नु पर्थ्यो भने अनि एकपालि हामी यो अन्नपूर्ण बेस क्याम्पमा जाँदाखेरि त्यो हामी घान्द्रुङ भन्नेबाट ओर्लेर घान्द्रुङमा राति बास बसेर गएर चुम्रुङ भन्ने ठाउँ तल फिदीमा थियो त्यहाँ हाम्रो खाना खाने थियो के खाना खाने जाँदै अनि त्यहाँ खाना खाने गऱ्यो के छ भने के मुला छ अनि बाटी कति मुला मुला र भात खा भने मासु छैन भने होइन अनि मासु त छ तर तिमीहरू खाँदैन होला किनभने सिनो मात्र छ सिनो के सिनो सिनो मात्रै छ भने अलिकति अस्ति त्यहाँ भिरबाट खाइसकेछ एउटा गोरु राङ्गो हो कि भैँसी के खाइसक्यो ल्याएर अलिकति सुकाएर राखेछ खान्छौ भने बनाइदिन्छु भने मासु भने ल खाने खाने भनेर त भनियो अनि त्यही मुलामा त्यो हालेर त्यो सिनो बनाएर दियो के खान्छ खाना अब खानै पऱ्यो के उपाय छैन बल्ल बल्ल नाक तुरिन्त खाएँ त त्यसपछि एकजना हाम्रो साथीले चाहिँ खानै सकेन क्या किरणले अनि उसले चाहिँ खान नसकेपछि अनि उसले चाहिँ के गरेको थियो भने अलिकति घरबाट त लुकाएर गुद पाकेर चिउरा सिउरा लिएर गएर रहेछ कि अनि अलिकति माथि डाँडामा गइसकेपछि उसले चाहिँ त्यो निकालेर खान थाल्यो अब हामीले त्यो जबरजस्ती खाएको खाना त्यो गुद पाक दिएको थियो अनि अलिकति दिएन यहाँ अलिकति मलाई मेरो यति खाना सामान मेरो डोडी बोक्दै अनि मात्र त्यसो हुने कि अनि मलाई यति गुद पाक दिएर डोडी बोकायो उसलाई के दिएर क्राइम्पन्स बोकायो हरेक ऊ त अलमोस्ट आधीभन्दा बढी भारी बोकेर हिँड्यो कि त्यो ट्रेकिङको बेलाको रमाइला रमाइला किस्साहरू छ नि अनि सन्तोष दाईलाई त्यो मटितेल बोकाएर हिँडाउँदा अथवा भरिया बनाउँदा रमाइलो हुन्थ्यो कतिको हँसाउनुहुन्थ्यो त्यतिखेर एकदमै अब त्यो बेलामा हामीहरू ग्रुप अफ सेभेन ग्याङ अफ सेभेन भन्थ्यो हामीहरू र हामीहरूले यङ अल्पाइन क्लब भनेर त्यो बेला एनजिओ अब त्यो क्लब हो क्लब दर्ता गर्न एनजिओ बनाउनु पर्ने रहेछ एनजिओ नै हामीले दर्ता गरेका थियौँ अनि जाँदा जाँदा के फिल हुन थाल्यो भने हामीले हाम्रो आफ्नो टेन्ट पनि हामी आफै बोक्थ्यौँ खाना पनि बोक्थ्यौँ त्यसपछि एउटा मटितेलहरू स्टोभहरू सबै हामीसँगै हुन्थ्यो एभ्रिथिङ अनि तर अब बोक्दै बोक्दै गएपछि माथि पुगेपछि त मटितेल चाहिँ रहन्थ्यो क्या अनि एक बोतल मटितेल दिएपछि एउटा कुखुरा लिने एक्सचेन्ज गर्ने त्यसो गरेर चाहिँ हामीहरूले चाहिँ ट्रेकिङ गऱ्यौँ र एक ठाउँमा चाहिँ हामीलाई चाहिँ कुखुरा बोकेर लिएर गइरहेको थियौँ अनि ए दाइ तपाईँले त कुखुरा ल्याउनु भएछ यो गाउँमा चाहिँ कुखुरा काट्न मिल्दैन है किनभने यो गाउँमै कुखुरा काट्न मिल्दैन भने अनि तपाईँहरू चाहिँ कुखुरा कसरी खानुहुन्छ त अनि भिरबाट लडेको कुखुरा खान्छौँ भन्दा कुखुरा कसरी भिरबाट लड्छ अनि हामीले चाहिँ राति टेन्टभित्रै कुखुरा काटेर टेन्टभित्रै पकाएर चाहिँ खाएको त्यस्तो खालको घटनाहरू पनि छ त्यो म एक्ज्याक्टली बताइदिन्छु त्यो ठाउँ कहाँ नदिएको भन्ने चाहिँ तार्के घ्याङ त्यो घ्याङमा उनीहरूको गुम्बा हो नि त गुम्बा साइडमा काट्न दिँदैन रहेछ अनि त्यही त हामीले सोध्यौँ नि अब कसरी नकाटेर कसरी खाने त भने भिरबाट खाजा ल्याएर खाने नि भने कुखुरालाई भिरबाट कसरी खाजाने कुखुरालाई भिरबाट उडिहाल्छ अनि उनीहरू गएपछि झुक्काएर अनि त्यहाँभित्र गरेको हो त्यस्तो हामीलाई त्यहाँ पनि हामी त्यो भारी बोकेर जाँदाखेरि चाहिँ यो अन्नपूर्ण साइडमै एकदम जाँदाखेरि यसो अर्को आयो उताबाट पनि भारी बोक्दै त्यस्तै मान्छेहरू आएन नि तपाईँहरू कहाँ जानुला हामी अन्नपूर्ण बेस अनि गोरा साहबहरू खै त भन्थ्यो कि गोरा साहबहरू खै त भने नि होइन गोरा साहब होइन हामी आफू आफै मान्छौँ आफै आफै चढ्न आएको किन दुःख पाउन आएको थियो बित्थामा भने नेपालीले चढ्ने भन्ने त्यस्तो ठान्थ्यो त्यस्तो थियो त्यो बेला नेपालीहरू चाहिँ ट्रेकिङमा जाने भन्ने चलन थिएन र हामीले चाहिँ अब गर्दै जाँदा चाहिँ पछि चाहिँ त्यो ठाउँमा गइसकेपछि अलिकति हेल्थको म चाहिँ अब हेल्थको मान्छे भएर अलिकति ट्रिटमेन्ट पनि गरिदिने औषधि बोकेर लाने हाम्रो एउटा साथी चाहिँ औषधि व्यापारी पनि हो उसले मजाले त्यो स्याम्पलहरू लिएर आउँथ्यो अनि त्यो ठाउँको चाहिँ इकोनोमी त्यसको चाहिँ कल्चरहरू पनि लेख्नुपर्ने आर्टिकलहरू लेख्नुपर्ने त्यस्तो खालको एउटा नियम जस्तो पनि हामीले बनाउन थाल्यौँ त्यसले राम्रै पनि भयो पछि गएर होइन त्यसमा वसन्तले एक्चुअली त्यो मेडिकल पर्सन उभेर हुन् त ऊ जस्तो अर्को दुईजना पनि थियो तर उनीहरूले चाहिँ जस्तो हाम्रो टेन्ट त्यो अन्नपूर्ण बेस क्याम्पबाट अलिकति माथि जस्तो ठाउँमा गएर हामीले चाहिँ क्याम्प गरेका थियौँ त्यहाँ चाहिँ हाम्रो मिल्या किनभने यो अल्टिमा एक्लोमाटाइज हुँदै जानुपर्ने रहेछ हिमाल चढ्दाखेरि होइन जस्तै क्युल भन्ने ठाउँबाट अन्नपूर्ण माछापुस्री बेस क्याम्प माछापुस्रीबाट अन्नपूर्ण बेस क्याम्प अन्नपूर्ण बेस क्याम्प अन्य माथि त्यसरी हुँदै जानुपर्ने अब हामीसँग त फुड स्टकहरू कम भएको हुनाले हामी जति सक्दो धेरै हिँड्दैनौँ क्या
अनि माथि पुग्यौँ होइन. अब त्यसपछि बसेको राति हाम्रो सातजनामा तिनजना साथीलाई अल्टिच्युड सिक्दै लाग्छ. अनि त्यो तिनजना साथीलाई अब उसले अब जानेको अनुसार मेडिकल्ली उसले गार्लिक सुप खुवायो, अरू के औषधि खुवायो. अनि त्यो अनि हाम्रो बाबाको कान्छ बाबाको त्यो बेला ट्रेकिङमा के पहिलाको एक्सपिडिसनमा उनी के प्याकहरू थियो कि त्यो बालिदियो अनि बन्द गऱ्यो अनि भित्रभित्र हालेर हिट हुने त्यस्ता त्यस्ता सामान पनि थियो. त्यस्तो त्यस्तो अरू उसले धेरै युज गर्यो. अनि त्यसले पनि काम नगरेपछि अब सिवरै हुन थाल्यो कि तिनीहरू गरेपछि. अनि सधैँ अब अर्को कुनै उपाय छैन, उनीहरू तल लगाउँ, द्याट्स ओन्ली अल्टरनेटिभ. अनि उसैले आइडिया निकाल्यो त्यो बेलामा. अनि गरेर अब हामीलाई त थाहा थिएन त्यो त, हामी त सायद उ नभए त्यो बेला साथीहरू माथि भएको थियो, थाहा छैन. दसैँको टाइम थियो. अनि ल ल भने राति 3 बजे हामीले चाहिँ त्यो टेन्ट सेन्ट पनि खोल्यौँ, उनीहरूलाई पनि लिएर अनि अन्नपूर्ण बेस क्याम्पबाट को माथिबाट अझै हामी तलसम्म माछुपुछ बेस क्याम्प तल लिएर आएर बसेपछि हामीहरूको टिममध्ये एकजना, नाम चाहिँ म भन्दिनँ, एकजना साथी चाहिँ अलिकति हिरो, हामीभन्दा बढ्ता हिरो. अनि उसले जहिले पनि चाहिँ ट्रेकिङ जाँदा पनि लास्टमा चाहिँ एउटा राम्रो कपडा, सेतो प्यान्ट सेतो सर्ट त्यस्तो खालको चटक्क परेको उसले चाहिँ राख्थ्यो कि. अनि किन राख्यो तैँले यस्तो भनेर भन्दा, त्यहाँ बिचमा सहर आउँदैन, सहर आएपछि लाउनु पर्दैन, त्यहाँ केटीहरू हुन्छ भनेर जहिले नि एउटा सेट चाहिँ राख्थ्यो क्या. अनि एक दिन चाहिँ हामी ट्रेकिङ गर्दै गइरहेको थियौँ. म चाहिँ लिडर हो, हाम्रो टिमको लिडर. अब एकजनालाई त लिडर त बनाउनु पऱ्यो नि त. हाम्रो देशमा जस्तो दुईजनालाई लिडर, दुईजना अध्यक्ष त हुँदैन, ट्रेकिङमा त एउटा हो. अनि मैले चाहिँ लिडरसिप लिन्थेँ. त्यसले गर्दाखेरि चाहिँ हामीहरू अगाडि जाने, जो अगाडि जान्छ त्यसले चाहिँ पहिला ठाउँ ओगट्ने र त्यहाँ टेन्ट गाड्ने अनि अर्को ग्रुप चाहिँ पछि पुग्ने भन्ने त्यस्तो खालको प्लान. त्यो चाहिँ अलिक पछि आउनेवाला थियो. एउटा साथी अन्नपूर्ण जाँदैथ्यौँ हामी मेला पिक्चरमा. अनि आउँदाखेरि त्यो मान्छे त चप्पल लाएर आयो, मेरो साथी त. अनि यति बुट खै भनेको, बुट त मैले दिदिएँ भन्छ. अनि कसलाई दिएछु भनेको, तल एउटा बहिनीले, दाई तपाईँको बुट कति राम्रो भनेर भनेको छ बहिनी, तिमीलाई चाहियो भन्यो. बिचरा खाली खुट्टा हिँडिरहेको थियो, बिचरा के गर्नु, मालाई जुत्ता दिएर आयो भन्छ. अनि अब हामी ट्रेकिङ जाँदैछौँ, हिमालमाथि जाँदैछौँ, अब चप्पल लाएर जान्छस् त के गर्ने, मालाई दिइहाले भन्छ. फेरि अरे हामीहरूले हर्लिक सर्लिक रुमाल सुमाल लिएर गाउँ झरेर त्यो केटीलाई खोजेर उसको घरमा गएर, ल बहिनी यसले चाहिँ होइन इमोसनमा आएर तपाईँलाई दिइहाले चाहिँ हामीलाई हिमाल चढ्नु छ, यो जुत्ता चाहिँ फिर्ता गरिदिनु, बरु यो चिज राख्नुहोस् भनेर फिर्ता लिएर आएको छ कि. हजुरको साथी गजब हुनुहुँदो रहेछ. यो सातजना जुन हजुरहरूको टिम थियो नि, टोली, सातजनाको नाम भनिदिउँ न, उहाँहरूलाई पनि रमाइलो हुन्छ यो कार्यक्रम हेर्दाखेरि, सम्झियो भन्ने हुन्छ. यो क्यारेक्टरको त्यसलाई तोकेरै नाम भनिदिएको नि, भन्छ यस्तो यस्तो. राजु राणा भाट, पृथ्वी वैद्य, किरण श्रेष्ठ, सूर्यजङ राणा, सन्तोष, बसन्त, विनोद थापा. यो हजुरहरूको सातजनाको टिम होइन, जुन टिममा सबैभन्दा बढी ट्रेकिङ जान्थ्यो त्यो बेलामा युवा अवस्थामा. अब अलिकति मलाई कुरा गर्न मन लाग्यो, हजुरहरूले बिए पनि खिच्नु भएन, हजुर, पैसा अलिकति पकेट मनी जम्मा गर्नका लागि बिहे खिच्यो, के गरिन्थ्यो दुईजना? बिहे खिच्नुभन्दा पहिला पनि हामी पहिला त हामीलाई त कस्तो भने, उहिले उहिले क्याटरिङ भन्ने सिस्टम थिएन नि, बिहा म्यानेजमेन्ट गर्न हुने के, कसैको बिहा सिया पर ल धन्न मान्नु पर्दैन, त्यो सन्तोष बसन्तलाई भनेपछि ठ्याक्ठु पारिदिएछ, तिनीहरूको ज्ञानी छ, हामीले हेर्नै पर्दैन भन्ने. त्यो टेबल मिलाउनेदेखि लिएर प्लेट सर्भ गर्ने, त्यो बेला त प्लेट ल्याउन नि मुन्चा हाउस मात्र थियो, अरू ठाउँमा पाइँदैन थियो. त्यहाँबाट ल्याएर प्लेट राख्नेदेखि खाना बनाउनेदेखि लिएर सबै, अब हुँदा हुँदा एकताल त कस्तो परेको छ भने, मलाई मेरो एउटा साथी अघि बहिनी भन्ने नि, राजु राणा भाट भन्ने, उसको बिहा थियो, पाल्पामा गयो, दुलै लिएर आए, सबै भयो होइन. अब भोलिपल्ट पार्टी थियो घरमा, पार्टी भने ए बिहानै आएर खसी खसी काट्नु त आउनु पऱ्यो नि तिमीहरू भन्नु त हुन्छ भने, बिहानैदेखि गएर खसी काट्ने, खुइलाउने, टुक्रा पार्ने, सबै गरिसक्यो होइन. पकाउने चाहिँ अर्को जिम्मा थियो, मेरो चाहिँ त्यो बेला, म त बिहा गरिसकेको थिएँ त्यो बेला. अनि भर्खर मलाई चाहिँ त्यहाँ अब एउटाको पार्टीमा जानु थियो, अनि म पार्टीमा गएँ, पार्टीमा गएर फर्केर आएँ, हुन्छ यत्तिकै लाइन छ, खाना बाँडेछ, त्यो राम्रो के भइरहेको छ, कहाँ गइरहेको यार, हेर्नु भाँडा नपुगेर अब भइरहेको छ, त्यो भाँडा पठाइदिएन भन्यो, कहाँबाट भाँडा पठाउँछ, त एकजना मान्छे भाँडा मान्दैछ, मान्छे नपुग्यो, ल टाइसै खोलेर राति 11 बजीसम्म भाँडा मान्छे बसिहाल्छ.
त्यस्तो त्यो विवाह व्यवस्थापन गर्दै बापत अथवा त्यो क्याटरिङ चलाइदिए बापत कति लिइन्थ्यो? होइन साथीभाइ, फ्रीमा केही पनि हुँदैन थियो, कहाँ पैसा दिन्थ्यो र? हजुरहरू त काठमाडौँ बाहिर पनि विवाह खिच्न जानुभयो नि? त्यो चाहिँ पैसा कमाउने चाहिँ बेला, त्यो चाहिँ केडियाको बिहाको बसन्तले भन्छ होइन, त्यो अब थुप्रै मारवाडीहरूको चाहिँ त्यो बेलामा चाहिँ बिहाहरूमा अथवा ठुलो व्यापारीहरूको बिहामा चाहिँ हामीलाई, हाम्रो काका हुनुहुन्थ्यो एकजना फोटोग्राफर, अनि उहाँले चाहिँ हामीलाई सन्तोष मलाई चाहिँ लाइट र साउन्ड म्यान बनाएर लाने, प्लेन चढेर जान पाउने, प्लेन चढेर आउनु पाउने, अनि भने जस्तो खान पाइने, अनि होटेलमा बस्ने, त्यति भएर चाहिँ हामीलाई पुगिहाल्यो, अनि उहाँले सानो पकेट मनी पनि दिनुहुन्थ्यो। त्यसले गर्दा हाम्रो कलेज लाइफमा हामीले धेरै त्यस्तो बिहाहरू चाहिँ हामीले चाहिँ एटेन्ड गरेका छौँ, र केडियाजीको, रमेश केडियाजीको त्यहाँ बिहामा पनि गएको थियो। अहिले पनि उहाँले बेला बेलामा फोन गरेर, डाक्टर साहब होइन हाम्रोमा आउनु भएको थियो, तपाईँले लाइट म्यान भएर भन्नुहुन्छ, आएको थियो भने। त्यही भएर कुनै पनि काम गर्न हामीलाई अठ्यारो लाग्दैन थियो कि, हामी गर्थ्यौँ र अलिअलि पैसा पनि कमाउँथ्यौँ। र एउटा अर्को, हामीहरूले बच्चामा चाहिँ टोलमा चाहिँ हामीले ड्रामा देखायौँ, अब घुम्न जानु पऱ्यो, पैसा चाहियो, कहाँबाट ल्याउने, बाबाआमाले त दिँदैनन्, अब हामीहरू एकदम मध्य परिवारको मान्छे, त्यस्तो एक्स्ट्रा मनी हुँदैन थियो, ल त्यसो भए हामी ड्रामा गरौँ न भनेर, अनि हामीले नै त्यहाँ तरवार सरवार लुगा सुगा बनाएर, स्टेज बनाएर, अनि टिकट पनि चाहिँ थर्ड क्लास, सेकेन्ड क्लास, फर्स्ट क्लास र पर्खालमा बसेर 10 पैसा 5 पैसा होइन, त्यस्तो टिकटै बनाएर पर्खालमा। कति वर्ष अगाडिको कुरो यो हुँदा, हामी 10 वर्ष 8-10 वर्षको थियौँ होला, जापान जानुभन्दा पहिलाको, अब यसरी बुझौँ 50 वर्ष अगाडि त्यो। त्यसो भने त तिमीले उमेर थाहा पाउनु खोज्दैन, बाटो चाहिँ पत्रकारसँग बोल्न विचार गर्नुपर्छ, घुमाइ फेरि ल्याउँछ। एउटा चाहिँ यस्तो पर्खालमा बस्नेलाई 5 पैसा, पर्खालभन्दा पहिले हाम्रो पेटी लगाएको जस्तो, त्यहाँ बसे पनि 10 पैसा लगाएको थियो कि। त्यहाँबाट हेऱ्यौँ हामीले ड्राइभर सामाहरू देखाउने, देखाइसकेपछि एउटाले चाहिँ त्यो उसको त्यो पर्खालमा बसेर हेरेको थियो होइन, अर्कोले 5-10 पैसा 10 पैसाले त्यो हेऱ्यो, 5 पैसाले त्यो हेऱ्यो, 5 पैसा फिर्ता लिएर आयो क्या त्यसले चाहिँ, टिकट देखाएको एउटा बाउलै लिएर आइदियो, आस्काइ भन्ने 5 पैसा फिर्ता लिनलाई। 5 पैसा 5 पैसाले के आउँथ्यो? धेरै कुरा आउँथ्यो नि, यति यति आउँथ्यो, त्यो चनाहरू नै आउँथ्यो 5 पैसा, अनि छोड्दै छोडेर उसको त कहिले बाबा आउँछ, कहिले आमा आउँछ है, त्यो पैसा फिर्ता दिनु पऱ्यो नि तिमीहरूले, त्यो पैसा 5 पैसा लिएर हो, अनि लल्ला भनेर त्यो फिर्तै गरिदियो। अनि त्यो पैसा लिएर चाहिँ हामी दाजुभाइ मात्रै बस चढेर चाहिँ जनकपुर गयौँ, जनकपुरमा उसको जग्गाहरू थियो त्यहाँ, अनि त्यहाँ गएर चाहिँ हामीले चाहिँ एउटा घर, सानो जङ्गलभित्र चाहिँ सानो घर बनाएर त्यहाँ बस्ने, त्यहाँ एक्सर्साइज गर्ने, त्यस्तो खालको कामहरू गरेर, अनि फेरि विराटनगर गयौँ, अनि विराटनगर गएर अर्को सो गऱ्यौँ, त्यही चिज त्यहाँ फेरि सो गऱ्यौँ क्या, अनि त्यहाँबाट सोमा चाहिँ खेल्ने हजुरहरू दुईजना अब जनकपुरमा गएर त्यो कालापानी भन्ने ठाउँ छ, हामी मौजा थियो त्यहाँ, अनि त्यहाँ जङ्गल थियो कि, त्यो जङ्गलमा गएर चाहिँ हामीले त्यो अब त्यो जङ्गलभित्र क्याम्प बनाएर सर्भाइभल कसरी बन्ने भने, एकदम तार तार जस्तो तार डोडीबाट यसो जाने, यस्तो यस्तो दुनियाँ गऱ्यो भने, अनि त्यहाँबाट पछि हाम्रो काइलो काका हुनुहुन्थ्यो विराटनगरमा, अनि फेरि त्यहाँ गयौँ हामी, अनि त्यहाँ गएर कुरा गरेपछि हामीले चाहिँ अलिअलि जुडो सुडो नि जाने छ, यस्तो सो देखाउँछ, जुडो डेमोन्स्ट्रेसन गरे हो नि त त्यो बेलामा। अनि बाबा हाम्रो चाहिँ काका चाहिँ उहाँ चाहिँ नेपालहरूको फर्स्ट ब्याच हो कि, उहाँहरू जुडो चाहिँ पुलिसबाट, मेरो बुवा बुवा, अनि उहाँले हामीलाई अलिअलि देखाइदिनु भएको थियो, हामीले त्यति जानेको के नजाने भइहाल्यो नि, हामीले त यसो एक दुईवटा पछाडि जाने ल, जुडो डेमोन्स्ट्रेसन भनेर त्यो विराटनगर जुको त्यो क्लब जस्तोमा भुवन भट्ट भन्ने चाहिँ त्यहाँ त्यो बेलामा उहाँ इन्सपेक्टर हुनुहुन्थ्यो, भुवन उहाँ थियो, अनि उहाँले चाहिँ मान्छेहरूलाई चाहिँ गरेर त्यहाँ 200-400 रुपियाँ कति उठाइदिनु भयो, अनि हामीले गएर त्यहाँ जुडो सुडो खेल्यौँ, भान्डाङ भन्डाङ गऱ्यो, 200 रुपियाँ ल्यायो, फेरि त्यहाँबाट फारसगञ्ज गयो फिल्म हेर्न, त्यसपछि इन्डिया गयो, हाम्रो पहिलो फरेन ट्रिप चाहिँ हाम्रो आफैले कमाएको पैसाले फरेन ट्रिप, त्यहाँ चाहिँ फारसगञ्जमा गएर अनि सिनेमा हेरेर, अनि त्यही पैसाले नै उठाएकै पैसाले हामीले टोटल त्यो ट्रिप चाहिँ आफैले नै उठाएको पैसाले। तपाईँहरू दुईजनाको किस्सा यदि भन्दै जाने हो भने त 2-4 घन्टै जाने रहेछ होइन, अब यो गर्न बाँकी केही राख्यो यसो विचार गर्दाखेरि जिन्दगीमा? मलाई मेरो कलाकारी क्षेत्रबाट यो कलाकार फिल्डमै नै धेरै गर्न बाँकी छ, भने बसन्तले यो उसको मेडिकल क्षेत्रमा उसले अझै धेरै गर्न बाँकी छ भने अहिले पनि तल्लिनै छ। मलाई एउटा कुरा सोध्न मन लागेको छ बसन्तलाई,
होइन यत्रो अपरेसन गरेर नेपालको नेताहरूको चाहिँ दिदी हेरेको छ चाहिँ खोलेर होइन मैले यो अस्ति नै पनि भनेको थिएँ ब्रेन ट्युमर भएपछि अनि त्यसपछि आएर खुसी भए मान्छेहरू छन् कि तपाईँको त ब्रेन ट्युमर भएछ नि भनेर भनेपछि ल हेर्नुहोस् छ कि छैन रहेछ त ब्रेन नभए मेरो ब्रेन ट्युमर कसरी हुन्थ्यो यसले प्रुभ गरे नेताले भने नेताले भने त्यो होइन अब यस्तो हो जोक एसाइड अब ब्रेन भने सबैको सेम हुन्छ सेम नै देखिन्छ मलाई त यहाँ त्यो तर त्यो फङ्सनको फरक हो कि त्यही भएर अब कसको फङ्सन चाहिँ कतिको गरेको छ भन्ने अब नेताजीहरूको फङ्सन कतिको गरेको छ त्यो चाहिँ मैले हेरेको छैन स्ट्रक्चरली चाहिँ छ त्यहाँ त्यहाँ भयो भने तर हेर्नुपर्छ नेपालको नेताहरूको ब्रेन र अरूको नर्मलमा के फरक हुन्छ पक्कै छ कि डक्टर साहब अर्कोचोटि चाहिँ यो पत्ता लाउनु पऱ्यो हामीलाई तिस वर्षसम्म देशमा यस्तो भन्नु जति खाने गरेँ यिनीहरूको ब्रेनमा त्यो पोजिटिभ र नेगेटिभ भन्ने त्यस्तो कुनै हुन्छ त्यो केमा बढी चाहिँ होला कि भन्ने जस्तो होला कि त्यो हुन्छ केही त्यस्तो इन्जेक्सन जुन दिँदाखेरि सधैँ नर्मल मान्छे भएर देश विकासका लागि लाग्ने अथवा जिम्मेवारी पुरा गर्ने केही बनाउन सकिन्छ कि अलि जिम्मेवारी अब यस्तो हो अब मलाई चाहिँ के लाग्छ भने हुन त अब यो सिरियस क्वेसन भयो सिरियसली नै एन्सर दिन्छु कि नेता ठिक हुनु पऱ्यो कि जनता ठिक हुनु पऱ्यो दुइटामा एउटा जो ठिक भए नि हुन्छ अब डेमोक्रेटिक प्र्याक्टिस गर्न थालेको कति भयो र हामीले हाम्रो हिस्टोरिकल पर्सपेक्टिभबाट हिस्ट्रीभित्र बसेर हिस्ट्री हेर्छौँ कि हामीले हिस्ट्रीलाई टाढाबाट हेर्नुभयो भने स्पेक्ट्रममा हेर्नुभयो भने सेकेन्ड जेनेरेसन छ क्या अहिले एजुकेटेड मान्छे भर्खर त्यसले गर्दा अब ढिलो त भयो ढिलो भयो राम्रो मेरो विचारमा त मैले विचार गर्दा त कस्तो भने नि यो जुन फटाहाले यसरी घुमाउँछ भने त्यो बेलामा राजा महेन्द्रले 2017 सालमै बुझेको कुरा हो कि त्यो बेलामा चाहिँ होइन अहिलेको यो मेरो जनताले यिनीहरूले डेमोक्रेसी यस्तो बुझाएको छ नि यसमा त दुई चारजना फटाहरूले मात्रै फाइदा लिन्छन् रेस्ट अफ जनरल पिपुलले पाउँदैनन् भन्ने उसले त्यो गरेको थियो तर अहिले 30 वर्षदेखि पनि हामीले चाहिँ यहाँ अहिले पनि जनताको नाममा जनता भनेर चाहिँ जनता भनेर चाहिँ जनतालाई केही नगर्ने यसरी जिल्लिया छन् तै पनि हामी जिल्लिँदै रहेछौँ कि अहिलेको 30 वर्षको पिरियड भने इट्स नट अ सर्ट टाइम मेरो विचारमा चाहिँ छोटो समय जस्तो त लाग्दैन है अब हजुरहरूको टेबलमा मैले दुईवटा त्यहाँ क्यु कार्ड राखेको छु मेरो एउटा साथी छ लेखिएको छ पहिला डक्टर साहबले हेर्ने या सन्तोष दाइले हेर्ने डक्टरले हेर्ने काम त डक्टरको हो नि मेरो काम अब हजुरले त्यो हेरेर त्यहाँ नामहरू चर्चित नामहरू नै छन् डक्टर साहबले चिनेका नामहरू नै छन् सन्तोष दाइले पनि चिनेका नामहरू हुन् हजुरले अलिकति हाउभाउले अथवा केही शब्दहरू प्रयोग गरेर बुझाउनु पऱ्यो चिनाउनु पऱ्यो उहाँलाई भनेपछि यो एक्ट गर्नु पऱ्यो हजुर अलिकति एक्ट पनि गर्न पाउनुभयो हजुरले अथवा केही शब्द पनि जोड्न पाउनुभयो जसरी हुन्छ उहाँलाई चिनाउनु पऱ्यो मलाई भोगै लाग्दैन बुढाले गर्दा त होइन होला जिउँदो मान्छे हो सुते सुते भोग चाहिँ नलाग्ने कि जति दिन भयो नि नखाएर बस्नु सक्ने जिउँदो मान्छे सुते सुते भोग चाहिँ नलाग्ने तर के अर्थको लागि बस्ने अनसन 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 बस्ने ए हाम्रो ऊ होला विचार डक्टर साहब गोविन्दकेसी चस्माले हेऱ्यो भने चाहिँ ठिक छ मैले देखिरहेको छु अब कसरी भन्ने मलाई एक्टिङ गर्न आउँदैन तिमीले भयो मिलाइहाल्थ्यौ तिमीले गर नि त एउटा मैले बुझेँ मैले बुझेँ प्रधानमन्त्री केपी ओली होइन फेरि फेरि हजुरले एकचोटि अहिलेको मैले हाम्रा पशुपतिनाथ बचाइराख्नु भएको छ तपाईँहरू सबैको कल्याण गर्नु मैले तिम्रो प्रब्लम बुझेँ थाहा पाएँ हजुर भन्नु पऱ्यो नि त राजा ज्ञानेन्द्र पूर्व राजा ज्ञानेन्द्र अब अर्को त्यसै सन्तोष दाई सोध्दै गरौँ नि त अहिले पनि ऊ चाहिँ राम्रा राम्रा केटीहरू उसको पछि लाग्दै हिँड्छन् ल अब त्यो त राजेश हमाल भएको हुनसक्छ र त्यस्तो त्यस्तो अरू पनि हुनसक्छ नि राजेश हमालका त कहाँ पछि लाग्छन् सन्तोष पन्त
मलाई त केटी हैन बुढी भन्न राम्रो राम्रो बुढी भइस लाग्छ भुवन केसी राइट अर्को पनि म त अदर वे राउन्ड भन्ने थाले त भुवन केसी चाहिँ हो नि त भुवन दाईसँग नजिक भएर सङ्गत गर्ने त सन्तोष दाई पनि त हो त्यही भएर सन्तोष दाईलाई अझ बढी थाहा छ अब यो थाहा छ कि छैन टाढा लैजाऊ फुलहरू छेकी देऊ तारा जुन बन्द गर गीतहरू तिम्रो याद आउने सबै चिजहरू कसले गाएको ए अर्को पनि गीत गाइदिउँ दाइ उहाँको त्यो उसलाई गायकहरूको थाहा छ कि त्यो उसलाई त्यस्तो गीतहरू थाहा छ मलाई थाहा छ नि प्रेमध्वज प्रधान ए प्रेमध्वजी अहिले पनि वरिष्ठ अहिले पनि गीत गाइराख्नु भएको छ अब अबदेखि गीत सुन्न थाल्छु मलाई के थाहा यस्तो यस्तो सो क्वेसन पनि जाँच पनि हुन्छ यस्तो भन्ने एउटा क्यारेक्टर छ जो चाहिँ नेपालमा एकदमै उहाँले धेरै दाम कमाउनु भएको छ र वसन्तसँग नि उसको चाहिँ एकदमै सम्बन्ध निकटतमै छ कचक गरेर कहिले कहिले फोको फोको लिएर नि हिँड्ने ए हरिवंश मिल्यो म गर्छु है त अब ल यसरी हिँड्नु भएको छ यसरी यसरी हिँड्नु भएको थियो यसो गरेर हिँड्नुहुन्छ के छ डाक्टर साहब ठिकै छ तपाईँलाई भनौँ अहिले चाहिँ मजाले ठाउँ ठाउँ हिँड्नुहुन्छ हरिवंश मदन भाइ मदन कृष्ण श्रेष्ठ मिल्यो दाइना चल्दैन अब अर्को पनि सोध्नु पऱ्यो डाक्टर साहबले खालि तपाईँहरूले भनेको कुरा मलाई त्यति पत्यार लाग्दैन क्या अरे अब मैले जे भन्छु त्यही नै हो ठिक चाहिँ अब काम त थुप्रै गरियो एक्टिङ साइटिङ पनि थुप्रै गऱ्यो खै अब कतिको माने कतिको बुझे कतिको माने कतिको बुझे एक्टिङ साइटिङ पनि गरियो नेता त नेतै हो यो कुन चाहिँ नेता भन्नु एक्टिङै गरे ए एक्टर नै हो सन्तोष भन्छ सही रूपमा चिन्नुभयो हजुरले आफूले आफैले यो हजुरले कहाँ बोल्नु भएको थियो बोलाएको थिएन ठाडै बोल्ने पनि मै होला भन्दा अब म सोधौँ एकदमै राम्री पनि होइन त्यति नराम्री पनि होइन जसको चाहिँ ट्यालेन्ट चाहिँ के रहेछ नि एउटा राम्रो डान्सर पनि एउटा राम्रो सिङ्गर पनि एउटा राम्रो मेकअप आर्टिस्ट पनि एउटा राम्रो कलाकार पनि है अनि एउटा असाध्यै धेरै कुकुरहरूलाई मन पराउने एनिमल लभर्स पनि अनि यो यो हाम्रो चलचित्र जगतमा एकदमै फेमस जसरी हुन्छ बुझाइहाल्नु पर्यो भनेर बचियो अब यो टाउको सको काट्ने सोध्न पाए हुन्थ्यो हामीले पनि यो अब कलाकारहरू हामी धेरै चिन्दैनौँ तै पनि म भनिहाल्छु ल कलाकार त होइन अब एउटा अर्को एउटा एउटा नेपालको परिचित मान्छे अब छिटै हुनुहुन्छ उहाँ अब उमेरले पनि छिटै हुनुहुन्छ अब केटीहरू उहाँको पनि पछि लाग्छन् राम्रै पछि लाग्छन् भनौँ कहिले काहीँ केटाहरू पनि पछि लाग्छन् त्यो केटालाई नै मनपर्ने अनुहार छ क्या उहाँको त्यसले गर्दा केटा पनि पछि लाग्छन् को हो त वसन्त पन्त होइन है त केटीहरू पनि पछि लाग्छन् केटाहरू पनि पछि लाग्छन् ठुलो कलाकार उहाँ केटा कि केटी त पनि हजुरले भन्नु उहाँ त केटा भयो उहाँ त केटा भयो केटा कलाकार सबै पछि लाग्ने जिउ ज्यान परेको परेको शिवश्री राजेश हमाल राजेश हमाल मिल्यो
क्रिकेट पनि पछि लाग्छ भने मिलेनै कि त्यति राम्रो हुनुहुन्छ कि हो नि हैन डाक्टर साहबले भन्दैपछि त मिल्यो मिल्यो के भन्यो तिमीले एक्टिङ यस्तो मिलाएर गर्छौ कि त्यो त्यो त उहाँ नै आएर पस्या जस्तो भइसकेपछि त त्यसको के गेस गर्ने कुरै आएन नि एउटा यस्तो सिरियल जुन सिरियल गर्नको लागि चाहिँ मान्छेहरू अब त्यो बेलामा टिभी भर्खर भर्खर आएको थियो र त्यो बेलामा चाहिँ त्यो सिरियल आउँछ भने चाहिँ टोले त्यो एउटा घरमा टिभी हुन्थ्यो भने ती टोलेहरू सबै त्यो टिभी हिजो आज कुरा सबै जम्मा हुन्थ्यो मिल्यो धेरै अब यो रमाइलो कुराहरू पनि भए अब यो रमाइलो कुरा सँगसँगै अब ब्रेकमा जानुभन्दा अगाडि समयका कुरा गर्न मन लाग्यो डाक्टर साहब समय के हो हजुरका लागि समय भनेको अब गतिशील हो यो समय कहिले पनि रोकिँदैन गतिशील चिज हो हामीले भन्दा भन्दै सोच्दा सोच्दै यो मुभ भइरहेकै हुन्छ त्योसँगै हामी बग्दै जाने हो हजुरको पेसा चिकित्सा पेसा अब हजुर अहिले यो इन्टरभ्यूका लागि हुनुहुन्छ तर हजुरले गरेर अपरेसन गर्नुपर्ने पेसेन्टहरू तयार भइसक्नु भएको छ हजुर त्यो बेलाको समयको कुरा अलिकति गरौँ न मोमेन्टको कुरा जिन्दगीको कुरा आउँछ यहाँ अब मेरो समय अब अहिले एकदमै प्रेसियस छ मेरो बेस्ट टाइम होला म आफ्नो काममा अहिले अत्यन्तै सन्तुष्टि छु सुरुमा मैले धेरै सङ्घर्ष गर्नु पऱ्यो म सेट हुनुलाई आफूले जानेको सिपलाई देखाउनलाई पनि अहिले चाहिँ मेरो टिम एकदमै राम्रो टिम छ त्यसले गर्दाखेरि हरेक दिन एकदम रमाइलो दिन बिताइरहेको छु मैले बुझ्नु भएन बिहान कतिखेर हस्पिटल जाउँ जस्तो लाग्छ फर्किँदाखेरि चाहिँ आई लिभ्ड वान डे मजाको एक दिन चाहिँ बिताएँ मैले भने जस्तो लाग्छ सो एभ्री डे इज मिनिङफुल फर मी आफ्नो समयलाई युटिलाइज गर्नुपर्छ जस्तो लाग्छ खुसी भएर हरेक पल लिभ फुल्ली के पुरै बाँचौँ फुल्ली बाँचौँ भन्छु के म समय नै जिन्दगी पनि त हो नि होइन जिन्दगी कसरी बाँच्नुपर्ने हो डाक्टर मैले भनिहालेँ फुल्ली तपाईँ खाना खाइरहनु भएको छ भने पनि त्यसलाई फुल्ली इन्जोय गर्नुहोस् अहिले इन्टरभ्यू दिइरहनु भएको छ भने त्यसलाई फुल्ली इन्जोय गर्नुहोस् लिभ एट द मोस्ट के लिभ एट इट फुलेस्ट त्यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट त्यही मान्छेले सक्सेस गर्छ कि र मैले मेरो मूल मन्त्र मेरो कामको मूल मन्त्र पनि त्यति मात्रै हो मैले जे चिज जिम्मा लिन्छु त्यसलाई म फुल्ली लागिपरेर गर्छु र कहिलेकाहीँ मान्छेहरू यो पागल हुनलाई भन्छ कुनै एउटा डिफिकल्ट सर्जरी गर्नु पऱ्यो भने मैले एकदमै पत्याउने मान्छेहरू के अब सन्तोष यहाँ भएको भएर मैले भने होइन मलाई चाहिँ संसारमा कुनै मान्छे रेस्पेक्ट लाग्छ भने एउटा अर्को प्रोफेसनको त्यो भनेको फिल्मको डाइरेक्टर हो फिल्मको डाइरेक्टर भने यस्तो चिज हो जसले चाहिँ फिल्मको सुरुदेखि फिल्मको एन्डसम्म पुरै उसको दिमागमा हुन्छ हो मेरो गुरुले चाहिँ मलाई चाहिँ तिमी डाइरेक्टर हुने हो फिल्मको डाइरेक्टर हुने हो र मैले पनि अब भोलि अपरेसन गर्नु छ भने गाह्रो अपरेसन छ भने म राति सुत्ने बेलामा चाहिँ म पुरै अपरेसनलाई मेरो दिमागमा रिहर्सल गर्छु स्टेप बाई स्टेप बिरामी कसरी सुत्या हुन्छ लाइट कहाँबाट आउँछ एसिस्टेन्ट कहाँ हुन्छ नर्स कहाँ हुन्छ मेरो माइक्रोस्कोप कहाँबाट आउँछ अनि म कसरी चाहिँ टाउको खोल्छु कसरी चाहिँ भित्र बस्छु स्टेप बाई स्टेप स्टेप त्यहाँ मिस्टेक भयो भने म फेरि फर्किन्छु फेरि अगाडि जान्छु त्यसो गर्दाखेरि चाहिँ मैले चाहिँ एकदम मिनिङफुल रिजल्ट चाहिँ दिन सक्छु होइन त्यसले गर्दाखेरि चाहिँ अब लाइफलाई चाहिँ सिरियसली लिनुपर्छ तर यु सुड नट बी टु सिरियस विथ लाइफ टेक इट इजी किनभने सबै फेरि बिरामी हुने हुन् सबै बुढो हुने हुन् सबैजना मान्छे मर्ने नै हो यो गौतम बुद्धको भनाइ त कहिले चेन्ज हुनेवाला छैन त्यसले गर्दाखेरि फुल्ली जिन्दगी बिताउनुपर्छ जस्तो हजुर खुसी हुनुहुन्छ एकदम आफ्नो काम र आफूबाट म आफ्नो काम मेरो फ्यामिली र मेरो साथीभाइ र मेरो रिजल्टबाट हो अब मैले अघि पनि भने नि मान्छेले सोचेको कल्पना गरेको सबै चिज कसैको पनि पुरा हुँदैन त्यही भएर मैले टार्गेट राख्न छोड्दिएँ पहिला मेरो टार्गेट थियो कि म यो गर्छु यहाँसम्म पुग्छु भन्नु अब म जता बगाउँछ जिन्दगीले त्यतैतिर बगिएर जान्छु अब सन्तोष दाईको जिन्दगी कतातिर बगिरहेछ डाक्टर साहबका कुरा यी आइसकेपछि मेरो जिन्दगी अहिले त बगेको छैन थाम्या छ किनभने हाम्रो कलाकारको दुवै फिल्म चले अहिले मेरो हिजो आज कुरा चाहिँ चलिदिएको भए अहिले फेरि अर्को फिल्म बनाउन सुरु गर्थेँ अहिले लागिहाल्थेँ अब त्यो नै फिल्म मैले देखाउन नपाएर थाम्या छु अहिले म बगिसकेकै छैन अहिले त
त्यो रानी पोखरीको पानी जस्तो भएको थुप्पलार भइसकेको केही पनि छैन उही कहिले कहिले तपाईँहरूले यसो इन्टरभ्यू सिन्टरभ्यू दिन्छ यसबाट कमाइ हुँदैन उल्टो टाइम र आफ्नो पेट्रोल मात्र खर्च हुन्छ होइन ठप्प छु मैले समय के हुँदै किनकि हजुरले धेरै समय भने भनिहाल्यो उनले समय भनेको एकछिन पनि नरोकिने कुरा चञ्चले हो कि चकचके बस्न एकैछिन पनि बस्दैन एकतरी कहिले बस्या देख्नु भएको छ समय कहिले पनि स्टप नहुने त्यो नै हो समय होइन त्यसलाई चाहिँ रोक्नै नसकिने कुरा हो त्यो कि कसै बाउ ताकदै छैन त्यसलाई रोक्ने दाइ जीवनमा गर्नै पर्ने कुरा चाहिँ के जस्तो लाग्छ आनन्द आफूले जे मनमा लाग्छ नि त्यो गरिहाल्ने है हजुरले कतिको गर्नुभएको छ गरिरहेको छु प्रशस्त गरिरहेको छु म सायद एउटा म भाग्यमानी नै ठान्छु त्यसमा मलाई मन लाग्यो भने म त्यो रोक्दै रोक्दै म गरिहाल्छु छु अब त्यसैले अर्का स्वास्थ्य राम्रो लाग्यो झम्टिने कुरो त भएन असम्भव कुरो त गर्ने कुरो भएन होइन राम्रो त्यसो कार चाहिँ ल्यायो भने झन् चढ्ने कुरो त भएन तर आफ्नो औकातले भ्याएसम्म मैले गर्ने सोचेको जति चाहिँ म गर्छु कि मैले मेरो क्षमताले भ्याएसम्म म गर्छु म घुम्छु डुल्छु रमाइलो गर्छु सकेसम्म आफूलाई कन्ट्रोलमा राखिदिने कि के थाहा मान्छेलाई भोलि बाट मर्ने ठेगान छैन सन्तोष पनि त बिन्दास मान्छे होइन एकदमै डक्टर साहब पनि बिन्दास हो नि के होइन अब यस्तो हो अब मैले चाहिँ सबै चिज गर्न पाएको छैन होइन होइन उसले बिन्दास हुनै पाउँदैन नि अब हामी मन लाग्यो भने खुसी बेला पार्टी सार्टी गरौँ भनेर तारु सारु खाएर बसिदिन्छु उसले त गर्नै पाउँदैन अब त्यही बेलामा मान्छेले टाउ फुटे पनि चिर्न जानुपर्छ अब उल्टो अर्को चिर्दैला नि त त्यसले गर्दा उसले खान पाउँदैन त्यो रमाइलो गर्न पाउँदैन हामी जति फ्री भएर हिँड्नु पाउँदैन फ्रान्कली यो चाहिँ पेसागत बाध्यता एकदमै एकैछिन लिन्छौँ हामी ब्रेक यो आजको कुराकानी बडो रमाइलो लागिरहेछ मलाई आनन्द आइरहेछ डक्टर साहबका यी कुराहरू सुन्दा सन्तोष दाईका यी कुराहरू सुन्दाखेरि किनकि अब सन्तोष दाईको कुरा त मैले त टेलिभिजनमा सन्तोष दाईलाई हेर्दै हुर्केको मान्छे पछि सँगै एउटा काम गर्न पाइयो एउटा फिल्ममा म सबैभन्दा बढी खुसी थिएँ सन्तोष दाईसँग एउटै स्क्रिनमा देखिने भए भनेर सावधान भन्ने फिल्म दिनेश डिसीजीले निर्देशन गर्नुभएको फिल्म अब फेरि सबैभन्दा बढी चेलाहरू भएको यो कलाकारिता क्षेत्रमा मलाई लाग्छ सन्तोष दाई नै हुनुहुन्छ गुरु धेरैको गुरु पहिला धेरै कलाकारहरूको सपना चाहना हुन्थ्यो हिजो आजका कुरामा खेल्न पाऊँ सबैको चाहना र हिजो आजका कुराको जन्मदाता नै सन्तोष दाई हुनुभयो लेखक निर्देशक कलाकार अब सबैलाई त्यो एउटा प्लेटफर्म बनाइदिएर आज यो क्षेत्र जुन विस्तार भएको छ यो विस्तार हुनमा दाईको ठुलो योगदान छ म दाईलाई सल्युट गर्न चाहन्छु सम्मान अभिव्यक्त गर्न चाहन्छु यत्रो ठुलो योगदान यो कलाकारिता क्षेत्रमा दाईको छ अझ बढी दाईको योगदान चुलिँदै जाओस् म शुभकामना दिन चाहन्छु र अहिले पनि यो एजमा यो हिसाबमा दाई एक्टिभ भएर लागिरहनु भएको छ ऊर्जा बढाइरहनु भएको छ सबैको ओके अब डक्टर साहबको कुरा गर्ने हो भने डक्टर साहबको चिकित्सा क्षेत्रमा यति धेरै नाम र ख्याति र एउटा विश्वास जुन प्राप्त छ त्यो आफैमा अतुलनीय छ ओके सबैले जुन रूपमा विश्वास गरेर न्युरोका कुरा आउने बित्तिकै डक्टर वसन्त पन्त भन्ने एउटै नाम आउँछ डक्टर साहब हजुरलाई पनि सम्मान र म नमन गर्न चाहन्छु ओके र आज यहाँहरू दुई यो कार्यक्रममा आउनु यो कार्यक्रमले एक किसिमको सार्थकता पायो भन्ने मलाई लाग्छ धेरै धेरै धन्यवाद र आभार अब यहाँहरूका लागि ट्रेमा केही उपहारहरू आएको छ सबैभन्दा पहिला सन्तोष दाई लिने कि डक्टर साहब लिने एउटा उपहार रोज्नु पर्यो एउटा रोजौ त हजुरले त्यो रोज्नुभयो अब त्यो हजुरलाई त्यो उपहार पछि हजुरले खोलेर हेर्दा हुन्छ अब हजुरले कुन उपहार रोज्ने के रोज्ने भाइले सानै म किन ठोर म पनि सानै लिनु ल हजुरले त्यो उपहार अब त्यहाँ दुई प्याकेट त्यहाँ चिया छ त्यो चाहिँ चिया पान नेपालको पहिलो टी लाउन्ज बालुवाटारमा छ स्पेसल टी हो त्यो अर्ग्यानिक टी ग्रिन टी पनि छ ब्ल्याक टी पनि छ हजुरहरूलाई एक एक कोठा त्यो उपहार अब अब जाँदै गर्दा अब डक्टर साहब हजुर गीत कतिको गाउनुहुन्छ मेरो बुवा चाहिँ बित्नु अगाडि बुवाले चाहिँ तैँले सबै चिज गर्नु समाजमा गाना चाहिँ नगाउनु भनेर अर्थी दिएर जानुभएको थियो त्यसले गर्दा म टेलिभिजनको क्यामेरा अगाडि त म गाउने आँटै गर्न सक्दिनँ अब त्यसो भए मैले केही जोडिनँ होइन डक्टर साहब कतिको पहिरनको शौखिन हुनुहुन्छ कतिको लुगा लगाउनलाई अब यो पर्ने कुरामा यही नै हो मेरो इन्टरभ्यूमा र बिहामा जाने एउटा सुट छ यही नै लाउँछु यो धेरै जसो टिभीमा यसो यही आ हुन्छ योभन्दा अगाडि बिहाको सुट एउटा थियो त्यही नै हो दुईवटा सुट छ मसँग लाउनको खासै शौखिन खासै छैन हजुर चिटिक्क पर्नलाई कतिको टाइम लाग्छ यहाँलाई ऐना कतिको हेर्नुहुन्छ
आफ्नो अनुहार सबैलाई राम्रै लाग्दो रहेछ होइन त्यो साइकोलोजी पनि हो हेर्छु नहेर्ने होइन तर अब धेरै जसो टाइम चाहिँ होइन हेर्नु टाइमै समय नै हुँदैन धेरै त मुख छोड्ने टाइम हुन्छ कहाँ म हेर्ने बिहान आठ बजी देखेर मुखमा बाँधेर टाउको चिर्न थालेपछि टाइम बेलुका थकित लाग्यो भने त काम मुख हेरेर बस्ने भुलो ढल्नु परिहाल्यो खानाको कतिको सौखिन हुन्छ खाना म पकाउँछु खाना आफैले पनि पकाउँछु र खानाको तर खास मिठो चाहिँ हुँदैन भाउजू के भन्नुहुन्छ एकदम राम्रो पकाउने पनि पकाइदिन्छ कि तर बेसार कति मसला कति त्यो थाहा छैन हजुर चाहिँ कतिको पकाउनु म त राम्रै पकाउँछु हजुर राम्रै पकाउनुहुन्छ हजुर त गीत पनि राम्रो गाउनुहुन्छ हजुर त अलि नक्कले नक्कले पनि हो नक्कले हो मान्छे किन नभन्नु नक्कले नै हो महिना कतिको हेरिन्छ त राम्रै हेरिन्छ नि होइन अब जहिले पनि सेटमा भात गरे हरेक दिनै हेर्नुपर्छ नि त हामीलाई त बिहान बाथरुममा यता दाँत दाँदा हेर्नै पऱ्यो होइन अनि जहिले पनि मेकअप सेकअप पऱ्यो अब अहिले पो यो अलिकति फिल्म सिल्म सुटिङ नभएर पऱ्यो न दिनका दिनै हेर्नुपर्छ नि हेर्नुपर्छ अनि त पेसै त्यही हो ऐना हेर्ने मुख नक्कल पार्ने अहिले पनि लोतर पोतर लगाइदिइहाले छ होइन हाम्रो त यो पार्ट अफ द लाइफ अब प्रोफेसन वाइज कुरा गर्दा अब हजुर मनोरञ्जन क्षेत्रमा यता चिकित्सा क्षेत्रमा हगि ठ्याक्कै फरक छ नि हगि तर पनि त चिकित्सा क्षेत्रमा मनोरञ्जन त चाहिन्छ चाहिन्छ हजुरहरूलाई पनि त त्यो त चाहियो अब हजुर पहिला कलाकार हुन खोजेको कलाकारै भएर पनि हिँडेको होइन पछि यो क्षेत्रमा लाग्यो हजुर आफू मनोरञ्जनका लागि चाहिँ के गर्नुहुन्छ खास अब मेरो चाहिँ इन्टरटेनमेन्ट भन्नाले म साइक्लिङ चाहिँ अलिकति क्रेजीली भनौँ धेरै चलाउँछु साइकल चाहिँ अब डाँडातिर जान्छु अब अहिले ट्रेकिङ गर्नु चाहिँ मलाई टाइम छैन त्यसले गर्दा मेरो ई बाइक छ ई बाइक भए चाहिँ म धेरै टाढा टाढासम्म काठमाडौँको सबै डाँडा मैले साइक्लिङ गरिसकेको छु र कहिलेकाहीँ हेटौडासम्म पनि पुग्छु साइकल चलाएर हजुर ए एउटा कुरा मैले बिचमा अहिले बसन्त छुट्याइदिएँ मैले सम्झाएको थिएँ बसन्तले त्यो समाजमा चाहिँ एउटा मान्छेलाई एजुकेट उसले पैसा कमाउने त्यो एउटा समाज पैसा भन्दा सेवाको त आफ्नो भाडा गरिरहेको थियो हस्पिटलमा त्यो अन्नपूर्ण हस्पिटल त्यसको अलावा मान्छेलाई जनसमाजमा चेतनाको निम्ति उसले एउटा सिरिज पनि उसको हस्पिटलको तर्फबाट बनाएर देखाएको थियो त्यो हस्पिटल भन्ने अहिले पनि युट्युबमा चाहिँ हेरे पनि हुन्छ त्यसमा बसन्तले स्वयंले पनि केही अरू त्यहाँ भूमिकाहरू निभाएको छ भने त्यसमा मैले पनि डक्टर र त्यसको डाइरेक्सन चाहिँ मेरो छोरोले गरेको हो साकारले ऊ चाहिँ भर्खर त्यो अस्ट्रेलियाबाट चाहिँ पढेर आएको थियो त्यो बेला गर्दाखेरि अनि कागज लोत्तमा बनाउने यङ जेनेरेसनले गरेको काम हेरौँ भनेर त्यो चाहिँ नेपाल टेलिभिजनबाट चाहिँ स्वास्थ्य मन्त्रालयको त्यो स्लट थियो त्यो स्लटमा उनीहरूलाई चाहिँ उसले पैसा हालेर बनाएर देखाउनु चाहिँ काम दायित्व खास स्वास्थ्य मन्त्रालयको हो तर प्राइभेट हस्पिटल उसले गरिदिएको छ र अर्को कुरो भेरी सुन चाँडै नै उसको नै हस्पिटलबाट अर्को एउटा मेडिकल यस्तो इन्फर्मेसन दिने एउटा प्रोग्राम आउँदैछ ए ल डाक्टर शुभकामना त्यो के हो त्यो चाहिँ मलाई थाहा छैन एक्ज्याक्टली होइन अब यस्तो छ युट्युबको चाहिँ माध्यमबाट चाहिँ एकदम अथेन्टिक एकदमै राम्रो इन्फर्मेसन हेल्थमा चाहिँ जाओस् भनेर चाहिँ हामीले त यति सो भनेर चाहिँ आउँदैछ यति चाहिँ हाम्रो हस्पिटलको मास्कट हो तर त्यो चाहिँ मेरो एडभर्टाइजमेन्ट होइन अथवा कुनै हस्पिटलको एडभर्टाइजमेन्ट होइन कुनै पनि डाक्टरले आएर त्यहाँ आएर चाहिँ एकदम अथेन्टिक कुराहरू चाहिँ बोल्ने एउटा प्लेटफर्म चाहिँ क्रिएट गरिदिनु खोजेको छौँ हामीले ओके अब डक्टर साहब कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भयो सन्तोष दाई बिदा माग्दै गर्दा हजुरहरूलाई मन परेको को मनपर्छ भन्ने मात्रै हगि हजुरको फेभरेट हिरोको हजुरलाई मनपर्ने हिरोको नेपाली फिल्मको मेरो अब एकजना मात्रै त होइन तर मलाई राजेशजी मनपर्छ मनपर्ने हिरोइन मल्लजी गौरी मल्ल गौरी मल्लजी को हिरोइनसँग चाहिँ स्क्रिन सेयर गर्न पाए हुन्थ्यो रोमान्स गर्न पाए हुन्थ्यो भन्ने लाग्छ यहाँलाई गौरी मल्लजी नै होला हो हजुर हजुरलाई मनपर्ने गायक कसको गीत बढी सुन्नुहुन्छ यहाँ रामकृष्णजीको मनपर्ने कलाकार ओभरअल को मनपर्छ मेरो एकदम मनपर्ने कलाकार सन्तोष पनि हो अनि मदन कृष्ण हरिवंश मलाई एकदमै मनपर्छ हजुरको चाहिँ मनपर्ने हिरो को हजुरलाई हिरो अहिले बसन्तले भन्न त राजे समाल भन्ने हिरो भनेर भनिहाल्यो तर खासै यस्तो फिल्मै हेरेको छैन जस्तो लाग्छ हजुरलाई चाहिँ को मनपर्छ हिरो सौगात सौगात हिज भर्सटाइल एकदम राम्रो चाहिँ उसको चाहिँ धेरै जस्तो उसले क्यारेक्टरहरू चेन्ज गरेर आउँछ कि म मान्छेलाई हिरो पनि एकदम राम्रो गुड लुकिङ या त बिग पर्सनालिटी बट एक्टिङ म मलाई एक्टिङ र उसलाई मन पर्ने भने चाहिँ मलाई त्यो मन पर्यो नायिकामा चाहिँ नायिका नयाँ पुरानो जो रोज्न पनि सक्नुहुन्छ पुरानोमा राम्रो अभिनय त गर्ने त गौरी नै हो नि है गौरी नै राम्रो अभिनय गर्नेमा हो नायिका नायक भन्ने हाम्रो मिथिला पनि त नायिकै भन्नु पऱ्यो ऊ पनि राम्रो एक्ट्रेस हो
आजको त एक्टरै भनिन्छ क्यारे सबैलाई पनि हो यिनै नै हो. हजुरलाई चाहिँ कुन नायिकासँग रोमान्स गर्न पाए हुन्थ्यो अथवा स्क्रिनमा देखिन पाए हुन्थ्यो नाच्न गाउन? म तिमीले भने अन्सरले कोसँग नाच्न गाउन मात्र भेट्दै ठिक छ त्यो भनिदिन्छु होइन. अघि सुरुमा भने अन्सरले अरे त्यो नाम नै मैले झटारै ल्याइहाल्छ कसैको रोमान्स जानु मलाई नाच्न गाउन कसैको पनि इच्छा छैन रोमान्सै गर्नु पऱ्यो भने चाहिँ आएको बात छैन ल. अब सन्तोष दालाई मनपर्ने कलाकार चाहिँ को ओभरअल सबै हिसाबबाट? मेरो एकदमै पहिलेदेखि नै मेरो लिजेन्ड एक्टर अहिले हुनुहुन्न उहाँ हरिप्रसाद धिमाल उहाँलाई उहाँ भर्सटाइल उहाँ पनि एकदम अभिनय गीत गाउने सबै के ड्रामा अब अहिलेको मान्छेले चिन्दैन मलाई उहाँ चाहिँ मलाई सधैँ मनपर्ने. मैले एउटा थपेँ कोशिश छेत्री भाइ उसले सिनेमा त धेरै खेला छैन कि जस्तो लाग्छ तर मैले आफैले ट्रिट गरेको पेसेन्ट के प्रवीण श्रेष्ठ उसको चाहिँ स्पाइन इन्जुरी भएको थियो र डाइरेक्सन पनि गरे अनि त्यसपछि उहाँले प्रवीण श्रेष्ठले चाहिँ डाइरेक्सन गरेर कोशिश छेत्रीले चाहिँ स्पाइन इन्जुर्डको चाहिँ एउटा चाहिँ मोक्ष भन्ने सिनेमा बनाउनु भएको थियो उहाँहरूले त्यो एकदमै राम्रो लागेको थियो त्यो सिनेमा त्यो चाहिँ ट्रु स्टोरी र त्यो बिरामी चाहिँ अब मैले नै ट्रिट गरेको बिरामी भएको नाताले मैले धेरै सपोर्ट पनि गरेको थिएँ र मलाई एकदम त्यो त्यसमा इन्भल्भ हुन पाएकोमा असाध्यै खुसी पनि लागेको थियो. अब कार्यक्रमबाट हामी छुट्टिन्छौँ. छुट्टिँदै गर्दा गीत सुन्नु पऱ्यो. अब सन्तोष दाईको अभिनय त हामीले बारम्बार हेरेका छौँ, टेलिभिजनमा हेरेका छौँ, स्टेजमा हेरेका छौँ, फिल्ममा हेरेका छौँ. अब दाईको गीत चाहिँ सुनौँ. अब त्यो बेलामा मैले कलेजमा गाउने हाम्रो एउटा गाना थियो त्यो गाउने भए चाहिँ हे सानी सानी नानी हेर्दाखेरि ज्ञानी तारा रहेछ एक नम्बर कि बेइमानी. हे सानी सानी नानी वाउ हजुरहरूलाई धेरै धेरै धन्यवाद. थ्याङ्क यू सो मच. थ्याङ्क यू सधैँ. थ्याङ्क यू भेरी मच. थ्याङ्क यू. मेरो एउटा साथी छ साथी.